हुन्छ हुन्छ दाजु। यहाँको त आयो भने आयो भने 5 किलो त आयो। स्क्रिन देखिया छ? अच्छा स्क्रिन देखिया छ। अब मलाई यसलाई तपाईले क्लासिफाई गरेर अनि एउटा मलाई नेसनल बाउन्ड्री, एउटा डिस्ट्रिक्ट बाउन्ड्री अनि एउटा चाहिँ त्यो तपाईको लोकल लेभलको बाउन्ड्री हो। यसरी तीनवटा देखाउनुस् त ल। यो मैले अलिअलि गरेको थिएँ यो। खै त ल जस्ताको त्यस्तै छ, अझै अलिअलि गरे रे। केही थप्नु भएको छैन त? यहाँ एउटा त्यो थपेको छ, के अरे स्कुल थपेको छ। भेट्दैन सर, यस्तो गाह्रो हुँदो रहेछ। त्यसो तपाईँलाई म भेट्नै दिन्छु पर्खनुहोस्। तपाईँहरूले गर्नु भएन है, यो त भएन यो। कति मिनेट दिनु? 5 मिनेट कि 4 मिनेट? होइन सर, दिन त म 10 बजेदेखि अहिलेसम्म ल्यापटप छोडेको छैन। होइन यो तपाईँको डिजिटाइजेसनलाई भने मैले। हो त नि, म सुरुबाटै गरिरहेको छु कि यो सब एक टु जेड। सबै त्यहाँको डिजिटाइज गर्नु भनेर पो दिएको त मैले। कहाँ तपाईँको त्यहाँनिर त धेरै छ त डाटा त। हाइवेको लेफ्ट छ, हाइवेको राइट छ, अर्नीको हाइवे छ, अनि तपाईँको बिल्डिङ यहाँ 3वटा मात्र थियो। बिल्डिङ खोज्न त गाह्रो भएको, केही मेसो नै पाइरहेको हुन्न। होइन बिल्डिङ त मैले त्यो तपाईँको 3वटै कर्नरलाई हेर्नुहोस् भने त होइन नि त। जहाँनिर तपाईँको पोइन्ट देख्नुहुन्छ त्यहाँनिर हाल्नुहोस् पो भने ल, हेर्नुहोस् त पोइन्ट। पोइन्ट हाले नै मिल्दैन सर, धेरै ट्राई गरे हो। होइन यो तपाईँको अलिक फ्रेस डाटा दियो भए अलिकति सजिलो हुन्थ्यो। यो गेजाङ गुजुङ के हो? गेजाङ गुजुङ त हेर्नु, यो सर्भेबाट आउने नै यस्तै गेजाङ गुजुङको हो। कहाँ तपाईँको अब हामीले जसरी देखिन्छ त्यस्तो डेटा। ल त्यसो भए यो तपाईँले पज गर्नु, अरूले गरेको हेरौँ त। मैले अब यहाँबाट नाम भन्छु, तपाईँहरूले यो सिकाएको अनि यसरी लागु नै हुँदो रहेछ है। ल अब मलाई सञ्जीव परियारले देखाउनुहोस् त ल। सञ्जीव परियारले देखाउनुहोस् ल। अनि मैले सिकाएको अनि तपाईँहरूले टाइमै दिनु रहन्छ अनि कहाँबाट हुन्छ खै? जे यस्तो सिकाएर त्यसलाई फेरि लागु गरिनु भने त हुँदैन त यसरी त। तपाईँहरूलाई मैले अब आज एउटा इमेजै दिन्छु होइन, इमेजबाट चाहिँ तपाईँले कसरी गर्नु नि छ। मलाई त स्क्रिन सेयर गरेर देखाउँदै गर्नु, म यता उसमा हालिदिन्छु, म ग्रुपमा हालिदिन्छु अहिले भर्खरै। यस्तो हो के सर, के अरे जसले कोअर्डिनेट ल्याछ नि त्यसैले म्यापिङ गर्यो भने सजिलो हुँदो रहेछ। कोअर्डिनेट अर्कै छ, म्यापिङ अर्कैले गर्यो भने त कहाँ मिल्छ सर? ल हेर्नु है, तपाईँलाई मैले यसको बेस्ट इक्जाम्पल दिन्छु। जस्ट है, अब हाम्रो सरकारी निकायले चाहिँ बाहिरको कन्सल्टेन्सीलाई चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि कन्सल्टेन्टलाई जिम्मा दिन्छ सर्वे गर्नलाई। सर्वे गर्न त कन्सल्टेन्सी त जाँदैन, अनि त्यहाँबाट ल्याएको म्यापहरू त सबै यहाँको इन्जिनियरहरूले बनाउँछ। त्यो गर्दाखेरि त्यो एउटाले काम गर्छ, एउटाले अफिसर गर्छ, त्यो त मिलेरै गर्न पर्यो नि त। हो, एकजना त गाइड त हुनु पर्यो नि सर। केमा हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ सर्वे गर्दाखेरि एउटा लेआउट बनाएको हुन्छन् तिनीहरूले। त्यो लेआउट तपाईँहरूलाई छैन होइन, त्यसले गाह्रो भएको हुनसक्छ। तर चाहिँ त्यति गाह्रो पनि हुँदैन तपाईँले त्यो गराए जतिको गराउनलाई चाहिँ। अनि सरले त्यो स्क्वायर भन्नुभएको थियो, स्क्वायर युज गर्न, रेक्टेङ्गल युज गर्नलाई। त्यो रेक्टेङ्गल युज गर्दा त ठ्याक्कै पोइन्टमा छुँदैन, टचै हुँदैन। होइन, अहिले सिक्नको लागि त तपाईँले छुनै पर्छ भन्ने होइन नि त। म त सिक्नको लागि पो भने हो त। सबभन्दा सजिलो चाहिँ पोन्डहरू अनि त्यो पोस्ट अफिसहरू सजिलो हुँदो रहेछ। तपाईँले चाहिँ गरेको भए त अर्नीको हाइवेलाई सजिलो थियो नि त, अरू रोडहरूलाई पनि सजिलो थियो। तपाईँले अलिकति टाइम दिनु भएन। ल ठिकै छ। ल अर्को सञ्जीव परियारले ल हेर्नुहोस् त, मैले सुन्नु भएको छ कि सुन्नु भएको छैन? सञ्जीव परियार ल ढिला नगर्नुहोस्, फेरि तपाईँहरूकै ढिला हुन्छ त्यो उसमा। देखाउनुहोस् के गर्नु भएको छ।
छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्, त्यो ढिला चाहिँ नगर्नुहोस् है। खै त कसरी हुन्छ तपाईँहरूले यो भनेकै यो गर्नु रहन्छ अनि यसरी चाहिँ सिकिँदैन है। यसरी सिकिँदैन। अब ल त्यसै अर्को कसले गर्नुहोस् भन्दाखेरि ल प्राप्ति शर्मा, ल प्राप्ति शर्माले देखाउनुहोस्। ल अघि 22 जना हुनुहुन्थ्यो, अहिले अनि 17 जना हुनुभयो फेरि। यस्तो पनि तपाईँहरूले त गर्नुभयो होला नि, ठुलो आशा राखेको थिएँ त मैले त। ल तपाईँले गरेको मलाई नदेखाउनुहोस् होइन, तपाईँले गर्नु भएको छैन भने मैले बुझेँ। अब तपाईँहरूले एउटा उसले प्राप्ति शर्माले के बुझ्नु हो त्यो भन्नुहोस्। ल मैले हिजो अस्ति के पढाएँ त्यो मलाई बुझाउनुहोस्। ल स्क्रिन सेयर गर्नुहोस् त, मैले सोध्छु। खै त किन सुन्नु भएको छैन तपाईँले मैले भनेको? त्यसो भए आज यस्तो गरौँ, आजलाई नगरौँ होइन, आज तपाईँहरू सबै उ गर्नुहोस्। यो मैले दिएको यो मैले उ हालिदिन्छु, इमेज हालिदिन्छु। त्यसलाई तपाईँहरूले डिजिटाइज गरेर मलाई भोलिसम्म सबै त्यो इमेजमा भएको रोडहरू अनि रिभरहरू अनि बिल्डिङहरू सबै डिजिटाइज गरेर एउटा टोपो म्याप मलाई जेनेरेट गर्नु। अनि बल्ल अनि दिएको पनि गर्नुहुन्न। अनि मैले एकहोरो भनेर त्यो स्क्रिन रेकर्ड गर्नु लाग्दा किन परेर? त्यो त युट्युबमै छ नि मजाले। गर्दा पो प्रोब्लम आउँछ त। तपाईँले प्रोब्लम किन भन्नुहुन्न भनेको त तपाईँले गर्दै गर्नु रहन्छ। ल त्यही गरौँ आज। ल तपाईँहरूले भोलि चाहिँ कम्प्लिट रूपमा उ गर्नु है। मैले त्यो चेक गरेपछि मात्रै मैले सुरु गर्छु भोलि पनि। म इमेज हालिदिन्छु तपाईँलाई, त्यो इमेज अनुसार काम गरौँ। ल म गएँ अहिले। सेम डेटालाई सर? सेम डेटालाई होइन, म अर्को डेटा हाल्छु होइन। तपाईँले त्यहाँनिर बुझ्नु भएन, त्यो प्राइमेरी डेटाबाट बुझ्नु भएन। ल मैले त्यो मान्ने। अर्को त्यो मैले इमेज हालिदिन्छु, त्यो सेटेलाइट इमेज मैले अहिले डाउनलोड गरेर ल्याएको छु। म पनि तपाईँहरूलाई चाहिँ मैले जति मिहिनेत त तपाईँहरूले चाहिँ गर्नु हुँदो रहेछ कि झन् सिक्नेले। म त अल्छी छु, तपाईँहरू मभन्दा पनि अल्छी हुनु हो कि। मैले तपाईँहरूलाई उ गर्नलाई अब यहाँ अफिसबाट पनि छिटो निस्केर त्यो इमेज डाउनलोड गरेर अहिले आइरहेको छु। तपाईँहरू चाहिँ दिएकै इमेजबाट गर्नुहुन्न त। अनि यस्तो छ के सर, हामीले जस्तै अब म 10 बजीबाट अहिलेसम्म ल्यापटप छोडेको छैन। त्यो भनेको के हो भने सुरुबाट सबै भिडियोहरू बिस्तारै तपाईँहरूले पो एक्सपिरियन्स झ्याप गर्नुहुन्छ। हामी त एउटा स्टेपलाई 4-5 पल्ट प्र्याक्टिस गरेपछि त्यही त कुरा गरेँ मैले। तपाईँले जहाँनिर प्रब्लम आउँछ त्यहाँनिर मलाई सोध्नु भएन कि। काम गर्दै जाँदा प्रब्लम धेरै आउँछ। तपाईँहरूले मेरो जतिको स्पिड अफ खोज्या पनि छैन, मेरो जतिको तपाईँहरूलाई काम देखाउनुहोस् भने पनि छैन नि। मैले मेरो लेआउट मैले मेरोमा बसेर सोचिरहेको छैन कि म तपाईँमा बसेर सोचिरहेको छु। त्यो गर्दाखेरि त तपाईँलाई हरेक कुरा आउँदैन, मलाई थाहा छ। हरेक कुरा तपाईँहरूकोमा मिल्दैन, तपाईँहरूले गर्दा मैले गर्दा फरक पर्छ। हो त्यो कुरा त भन्नु पऱ्यो नि त मलाई। तपाईँले गरेर आइदिएपछि पो यो प्रब्लम छ भन्ने कुरा ठ्याक्क थाहा हुन्छ र मैले ठ्याक्क त्यहाँ त्यो पोइन्टमा समातेर मैले सिकाउन सक्छु र। तपाईँहरूले त्यो गरेरै नआइदिइसकेपछि त मलाई त्यो त मलाई घाटा लाग्ने भयो नि त। तपाईँ मैले सिकाउँछु, तपाईँले त्यो प्रब्लम त कतै छैन नि सर। अहिलेसम्म सिकाउनु भएको त सबै बुझिया छ नि, प्रब्लम त कतै छँदै छैन। त्यही त मलाई एकजनाले बुझाउनुहोस् भन्दा पनि खै मैले कसलाई भनेको थिएँ भने प्राप्ति शर्मालाई भनेको थिएँ। उहाँले पनि खै प्रब्लम होला भन्ने कुरो हो। अलिकति अब हेर्नुपर्ने, तर बुझ्ने जतिले त बुझिरहेछ नि त। एटलिस्ट भनेको चाहिँ त्यस्तो मैले मेरो लागि भने होइन कि। तपाईँहरूले चाहिँ एटलिस्ट भनेको कुरा त गरिदिनु पर्यो नि। म सर प्र्याक्टिस पुगेको छैन। जस्तै म हिजोबाट दिनभरि लागेको छ कि त्यो नलागिकन त हुँदैन आउने रहेछ कि। हिजो दिनभरि लाग्यो, आज दिनभरि लाग्यो। अहिलेसम्मको केही कन्फ्युजन छैन मलाई जताबाट नि। होइन तपाईँले बरु त्यति गर्नु भए रहेछ अन्यमा गएँ मैले त। तपाईँले गर्नु भए रहेछ त्यति भए पनि हुन्छ सर। आजको
सेसनलाई कन्टिन्यू गरौँ, बरु हजुर असाइनमेन्ट दिनु, बरु हामी हजुरलाई त्यही ग्रुप च्याटमा अथवा मेल गरेर पठाउँछौँ नि। मैले अस्ति दिएको असाइनमेन्ट हेरी नै मैले गर्नु होला भन्ने विश्वास राखेको थिएँ। हिजो त मैले धेरै पढाएँ। हिजोको सेक्सन त हाम्रो धेरै लामो थियो के अरे। अनि त्यो सेक्सनबाट हिजो कति तपाईँको एडिटिङ पढ्यो, हिजो प्रोजेक्सन डिफाइन प्रोजेक्सन पढ्यो हिजो, अनि टोपो म्याप लेआउट तयार गर्ने हिजो पढ्यो। जिआइएसको अलिकति भाग त हामीले हिजो पढिसक्यौँ। त्यो पाठै गर्नु भएको छैन तपाईँहरूले। ल ठिकै छ, ल अब सिक्ने त तपाईँहरूकै कुरा हो। अब मैले के भनौँ, ल आजको सेक्सन सुरु गरौँ त। ल अब हामीसँग छैन खासै, अब आजबाट सकिन्छ होला सायद। म बाँकी के छ त्यो हेर्छु है त मैले एकचोटि। ल मैले त्यो त्यहाँ तुलसीपुर भन्ने मैले डाउनलोड त्यो राखिदिएको छु तपाईँहरूलाई। त्यो सबै फाइल एउटै फोल्डरमा डाउनलोड गर्नुहोस् र अनि जेएसबाट लोड गर्नुहोस् है। कहाँ राख्नु भएको छ सर? ग्रुपमा छ, ग्रुपमा। हामीले त्यो हरेक भिडियोलाई पज गरी हेरेर एकदम मजाले बुझिएको छ कि तपाईँले फास्ट पढायो नि हामी भिडियोलाई रिपिट गरी हेरेको छ कि त्यसैले कतै कन्फ्युजन देखिरहेको छ। सबै ठ्याक्कै कति कन्फ्युजन भयो नि के हुँदो रहेछ भने त्यो इरर हुँदो रहेछ जिएस त्यसलाई फेरि रिस्टार्ट गरेर गऱ्यो भने ठ्याक्कै मिल्दो रहेछ। अनि यो सोध्छु यो भएन भनेपछि त ठ्याक्कै मिलिहाल्दो रहेछ। मैले जति गरेको छु म त्यति तपाईँहरूलाई दिएँ होइन। तर तपाईँहरूले घरमा गएर गर्नुपर्ने कामहरू यो गरेर ल्याउनु होला भन्ने बित्तिकै मैले त्यो किन भनेको भन्दाखेरि तपाईँले कुन पोइन्टमा तपाईँहरू कन्फ्युजन हुँदो रहेछ, कुन पोइन्ट मैले सिकाउनु पर्ने अझै आवश्यक छ भन्ने किसिमले पो दिएको हो त तपाईँहरूलाई। अझै तपाईँहरूको वेले सिकाउनु पर्ने हो। मैले सिकाएको त अझै म त मेरो वेमा गइरहेको छु। तपाईँहरूको वेमा के छ, तपाईँहरूलाई चाहिँ कसरी सिकाउँदा राम्रो हुन्छ त्यो सजेसन मैले अझै त्यो आश गरिरहेको थिएँ कि जुन कि मैले तपाईँलाई यस्तो भयो कि हामी अब हजुरले गराइरहनु भएको बेलामा चाहिँ हामीले क्याच गर्न सकेनौँ, सँगसँगै गर्न सकेनौँ। अनि हजुरले जे पढाउनु भयो भन्नु पर्यो के तपाईँहरूले भन्दै भन्नुहुन्न त अनि मलाई कसरी थाहा हुन्छ के त्यो कुरा त सर म तपाईँ पढाएको मैले क्याच गरिनँ मलाई फेरि भनिदिनुहोस् भन्नु पर्यो नि त। जस अब हामीले चाहिँ जिआइएसमा लोड गर्न सकेनौँ। जस्तो तपाईँले गरिरहेको स्टेप वाइज चाहिँ गर्दा गर्दा बिचमा छुटिन्छ नि त। अनि त्यही भएर अब तपाईँको कुरा चाहिँ सुनिन्छ। अनि भोलिपल्ट चाहिँ हामीले त्यही रेकर्डिङ हेरेर चाहिँ फेरि फर्स्टदेखि सुरु गर्दै जाँदाखेरि चाहिँ त्यही भएर हामीले अरू चाहिँ गर्नु नभएको कि त हजुरले भन्नुभएको चाहिँ। तर अब तपाईँले जे सिकाइरहनु भएको छ अर्को दिन गर्दाखेरि मैले त्यही भनिरहेको छु। अर्को दिन गर्दाखेरि तपाईँले के गर्नुभयो भन्ने कुरा त देखाउनु पर्यो नि त। मैले यो गरेँ आफै देखाउनु पर्ने हो, यसरी चेक गर्नुपर्ने नै होइन। त्यो त देखाउनु पर्यो गर्ने भन्नुपर्ने हो। तपाईँले त्यो गर्दै गर्नु भएको छैन भने प्रब्लमै आउँदैन कि। जेएसमा प्रब्लम आउने त गर्दाखेरि हो नि, हेर्दाखेरि त होइन नि त। त्यही मेसेन्जर च्याटमा चाहिँ भइरहेको हुन्छ हाम्रो कुरा। अब नआउनेले आउनेले नआउनेलाई सिकाइरहेको हुन्छ जे होस् हुन चाहिँ। अब अहिलेसम्म त बुझिया छ सर। ल ठिकै छ। ल अब आज हामीले मेजरिङ सर्फेस एनालाइसिस गरिन्छ है। आज सर्फेस एनालाइसिस भन्ने कुरा आज पढ्छौँ हामीले। यसमा चाहिँ स्लोप, आस्पेक्ट, हिलसेड मात्रै छ, तर इलिभेसन पनि हेरौँ, कर्वेचर पनि हेरौँ है। यिनी दुईवटा हेरौँ आज। त्यसपछि चाहिँ अब टाइम भयो भने चाहिँ क्रिएटिङ टु कलर इमेज भन्ने हेरौँला। मलाई लाग्छ यो चाहिँ अब तपाईँहरूले इमेज डाउनलोड गर्नुपर्छ। मेरा यो 700-800 MB को इमेजहरू हुन्छ। तपाईँले भोलि चाहिँ डाउनलोड गरेर ल्याउनुहोस् है। मैले चाहिँ भनिदिन्छु कसरी गर्ने भनेर। अनि क्रिकिङ मेथडबाट हामीले डिजिटल सोइल म्यापिङ भनेको चाहिँ यसमा चाहिँ सोइलको डेटा हुन्छ होइन। त्यो सोइल डेटालाई चाहिँ हामीले चाहिँ प्लेस अनुसारको सोइलको डेटा हुन्छ। अनि त्यसलाई चाहिँ हामीले क्रिकिङ मेथडबाट चाहिँ इन्टरपोलेट गरेर हामीले डेटा बनाउने हो। यसको लागि चाहिँ सोइल डेटा मात्रै भएन, डिजिटल जेमा पनि सोइल म्यापिङ होस् अथवा चाहिँ अब रेनफल म्यापिङ होस्, जे भयो भने तपाईँहरूको चाहिँ क्रिकिङ मेथडबाट चाहिँ हामीले गर्न सकिन्छ। क्रिकिङ टुल भनेको चाहिँ तपाईँको इन्टरपोलेसन गर्ने टुल हो। जस्तै तपाईँहरूको तुलसीपुरमा तपाईँको 4वटा लोकेसनमा चाहिँ तपाईँहरूको डिएचएमका डेटा स्टेसन राखेर हामीले चाहिँ त्यहाँनिर रेन गज हामीले स्टेसन राखेर हामीले मेजर गऱ्यौँ भने 4वटा स्टेसन, त्यो 4वटा स्टेसनमा बेस भएर हामीले तुलसीपुर एरियाभित्र चाहिँ हामीले त्यो रेनफलको हामीले एउटा म्याप तयार गऱ्यौँ भने अथवा त्यसलाई एउटा राष्ट्र जेनेरेट गऱ्यौँ भने चाहिँ त्यो मेथडलाई इन्टरपोलेसन भन्छ। त्यो इन्टरपोलेसन गर्ने मेथड थुप्रै हुन्छन्। अनि स्पाइलाइनहरू, क्रिकिङहरू, आइडिडब्ल्यूहरू हुन्छ। त्यहाँमध्ये चाहिँ क्रिकिङ टुल भन्नुभएको छ। मैले तीनवटै सिकाउँला है। ल आज चाहिँ मेजरिङ नर्मलाइज डिफरेन्स भेजिटेसन भन्ने कुरा र कलर इमेज चाहिँ हामीले अब यो पछि पढौँला होइन। यो चाहिँ
इमेज डाउनलोड नगरिकन मिल्दैन सिकाउनलाई। अरू कुराहरू चाहिँ हामीले आज पढौँ ल। सर्फेस एनालाइसिस र हामीले चाहिँ क्रिङ मेथड आज पढौँ ल। यो भयो हाम्रो सिलेबसको कुरा ल। अब तपाईँहरूले चाहिँ मैले अस्ति तपाईँहरूलाई जुन डेम दिएको थिएँ नि, सबैले त्यो डेम चाहिँ जिआइएसमा खोल्नुहोस्। म पनि यहाँ जिआइएस खोल्ने गर्छु। है भोलिबाट भोलि चाहिँ ट्याक्क दिएको असाइनमेन्ट गरेर ट्याक्क आउनुहोस् है। प्रब्लम कहाँ हुन्छ त्यहाँ आउनुहोस्। असाइनमेन्ट नै गर्नु भएको छैन भने चाहिँ त्यो क्लास जोइन हुनु र नहुनु एउटै कुरा हो। फेरि असाइनमेन्ट चाहिँ नगरिकन नआउनु होला। सर तपाईँले के खोल्नु भन्नुभयो भर्खरै? हजुर के खोल्नु भन्नुभयो जिआइएसमा गएर? जिआइएसमा मैले अस्ति तपाईँलाई डेम पठाइदिएको छु नि, त्यहाँ 3वटा फाइल मात्रै, एउटा फाइलमा डेम भन्ने छ, डिजिटल इलिभेसन मोडेल हो। त्यो डेम ओपन गर्नुहोस् सबैले। जिआइएसमा लोड गरेर ट्याक्क उ गर्नुहोस् त। अनि मैले पनि यहाँ देखाउँछु स्क्रिन सेयर गरेर अहिले ल है। यसको मैले अलिकति थ्योरी भने है। सर्फेस एनालाइसिस भनेको के भन्दा तपाईँले नामबाटै बुझ्नुभयो। सर्फेस जस्तो किसिमको सर्फेस छ त्यो सर्फेसलाई हेरेर चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर कुनतिर ढाल्ने हो। अब हामीले त्यसबाट स्लोप निकाल्ने हो कि त्यो सर्फेस युज गरेर आस्पेक्ट निकाल्ने हो कि हिल सेड निकाल्ने हो कि इलिभेसन निकाल्ने हो कि कर्वेचर निकाल्ने हो कि यिनी कुराहरू हामीले त्यसबाट निकालिन्छ। अब सर्फेसबाट के थाहा हुन्छ भन्दाखेरि विशेष गरी हामीले एनालाइसिस गर्दाखेरि जस्तै सुइटेबिलिटी एनालाइसिस भन्ने सुन्नुभएको छ कि भएको छैन? कतिपयले सुन्नुभयो होला। सुइटेबिलिटी एनालाइसिस भनेको चाहिँ मलाई कुनै पनि ठाउँमा मलाई सिमेन्ट इन्डस्ट्री राख्नु पर्यो भने, सिमेन्ट फ्याक्ट्री मलाई खोल्नु मन लाग्यो भने त्यो ठाउँको चाहिँ स्ट्रक्चर कस्तो छ, त्यो ठाउँमा स्रोत के कति छ, सबै कुराको मैले एनालाइसिस गरेर चाहिँ लास्टमा चाहिँ मैले एउटा त्यसको आउटपुट दिन्छु नि। यो ठाउँ चाहिँ मेरो सबै कुराले गर्दाखेरि यस्तो भयो भन्ने हो। त्यहाँनिर यसको युज हुन्छ, एकदम यो हाइली युज त्यहाँनिर हुन्छ। जस्तो अब तपाईँहरूको केसमा पनि हुन्छ। जस्तै तपाईँहरूलाई चाहिँ कुनै बाली लगाउनु पर्यो भने, अब धान कस्तो बालीमा हुन्छ, कोदो कस्तो बालीमा हुन्छ, उखु खेती कस्तो ठाउँमा हुन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँले त्यसलाई एनालाइसिस गर्नु पर्यो भने त्यति बेला पनि हामीले सर्फेस एनालाइसिस टुल युज गरिन्छ। यो गर्दाखेरि सर्फेस एनालाइसिस टुल र स्पेसियल एनालाइसिस टुल चाहिँ हामीले चाहिँ यसलाई एग्रिगेट गर्छौँ। जस्तो स्पेसियल एनालाइसिस टुल हामीलाई कति बेला आवश्यक हुन्छ भन्दाखेरि मैले अस्ति पनि भनेको थिएँ, जहाँनिर चाहिँ मलाई सबै कुराको सुविधा होस्, इरिगेसनको सुविधा होस् होइन, त्यसपछि चाहिँ सेटलमेन्टको एरियामा नपरोस्, सेटलमेन्टभन्दा अलिकति टाढा होस्। त्यस्तै गरी माटोको कुराहरू हेरिन्छ, हामीले सोइल कस्तो छ त्यो हेरिन्छ। अनि सर्फेसको कुरामध्ये त्यो ठाउँ भिरालो छ कि छैन, घाम कतिको पर्छ, सबै कुराहरू हेर्नु पर्यो नि। त्यसको लागि चाहिँ तपाईँको यो सर्फेस एनालाइसिस टुल पनि युज हुन्छ। स्पेसियल एनालाइसिस पनि तिनै कुराहरू गर्नलाई युज हुन्छ। यो चाहिँ एक आपसमा रिलेटेड कुरा नै हुन्। अनि अर्को कुरा तपाईँको मलाई चाहिँ मानौँ हाइड्रो पावर उ गर्नु पर्यो है। मैले हाइड्रो पावरको सेक्टरतिरबाट मैले भने हाइड्रो पावर गर्दाखेरि डिस्चार्ज केमा डिपेन्ड हुन्छ ल भन्नुहोस् त? ल भन्नुहोस् त डिस्चार्ज केमा डिपेन्ड हुन्छ? खोइ ल भन्नुहोस् त डिस्चार्ज चाहिँ केमा डिपेन्ड हुन्छ? कुनै पनि रिभरको अथवा कुनै पनि खोलाको डिस्चार्ज चाहिँ केमा डिपेन्ड हुन्छ? हजुर के भन्नुभयो? के भन्दै हुनुहुन्थ्यो? ल भन्नुहोस् न, बिग्रे पनि केही हुँदैन, भन्नुहोस् न, कमसेकम ट्राई त गर्नुहुन्छ भनिदिन्छ। कुनै पनि रिभरको डिस्चार्ज चाहिँ तपाईँको भ्यालोसिटीमा भन्नुको मतलब त्यसको चाहिँ स्लोपमा डिपेन्ड हुन्छ। त्यो आखिरी तपाईँको सम्म ठाउँमा चाहिँ इलिभेसनमा पनि भनौँ न, इलिभेसन स्लोपहरूमा डिपेन्ड हुन्छ है। जस्तो तपाईँहरूको चाहिँ तराईतिर आउँदाखेरि त्यो कुनै पनि खोलाको डिस्चार्ज र पहाडतिरको खोलाको डिस्चार्जमा कुन बढी हुन्छ? पक्कै पनि पहाडतिरको बढी हुन्छ। त्यसको त्यो भन्नुको मतलब चाहिँ पहाडतिर चाहिँ भिरालो एरिया धेरै हुन्छ भन्ने कुरा बुझियो क्या त्यहाँबाट। अनि त्यसलाई चाहिँ मलाई हाइड्रो पावर कुनै ठाउँमा खोल्नु पर्यो भने अब मैले कस्तो ठाउँमा खोल्छु भन्दाखेरि जहाँनिर चाहिँ त्यो रिभरको फ्लो चाहिँ एकदम बढी छ, फ्लो रेट भनौँ न, त्यसलाई त्यसको भ्यालोसिटी जहाँनिर चाहिँ त्यसको बढी छ त्यहाँनिर मैले खोलेँ भने चाहिँ मैले म्याक्सिमम मैले त्यसबाट चाहिँ पोटेन्सियल काइनेटिक इनर्जी मैले त्यहाँनिर जेनेरेट गर्न सक्छु। त्यसको मतलब चाहिँ अल्टिमेटली त्यसले भन्न खोजेको कुरा त म त्यहाँनिर धेरै किलोवाट हुन्छ, मेगावाट हुन्छ,
त्यो चाहिँ मैले धेरै पावर इलेक्ट्रिक पावर जेनेरेट गर्न सक्ने भएँ। त्यो सर्वे गर्नको लागि पनि हामी बसी भएँबाट घरमै बसी त्यो एउटा टाइपको त्यो एनालाइसिस पनि गर्न सक्छौँ। र अर्को कुरा चाहिँ रिभर च्यानल माइग्रेसन भन्ने सुन्नु भएको छ, रिभर सिफ्टिङ एनालाइसिस भन्छ। त्यो रिभर सिफ्टिङ एनालाइसिसमा पनि यो कुरा युज हुन्छ। अनि इन्भाइरोमेन्टतिर पनि तपाईँहरूको चाहिँ कुन सेक्टरमा कुन टाइपको चाहिँ अब रुखहरू हुन्छ त्यसलाई हेर्नको लागि पनि यो युज हुन्छ। यसबाट हामीले अल्टिमेटली इमेजबाट हामीले इलिभेसन रेन्ज थाहा पाइन्छ। अब कस्तो इलिभेसन रेन्जमा चाहिँ कस्तो किसिमको चाहिँ रुख बिरुवा हुँदो रहेछ भन्ने किसिमले पनि एउटा थाहा पाइने भयो। र अर्को चाहिँ प्लान्टेसन गर्न पनि त्यो ठाउँमा त्यस्तै किसिमको बिरुवाहरू प्लान्टेसन गरियो भने त्यो पनि एउटा चाहिँ त्यसको लागि पनि यो युजफुल भयो। र यसको थुप्रै हुन्छ। तपाईँले अब आफ्नो फिल्डबाट सोच्नुभयो भने यसबाट धेरै कुराहरू चाहिँ थाहा हुन्छ है। अनि ल अब खोल्नुभयो होला सबैले, यो चाहिँ अलिकति थ्योरिटिकल ब्याकग्राउन्ड भयो। अब मैले चाहिँ स्क्रिन सेयर गरेर देखाउँछु है त। र फास्ट भयो भने चाहिँ फास्ट भयो सर भन्दा हुन्छ कि पछि फेरि तपाईँले त्यो रिपिट गरेर त्यो हेर्नुपर्ने आवश्यक छैन। त्यसमा चाहिँ कन्फ्युज भएको कुरा चाहिँ हेर्नुहोस्। तर यो मैले गर्दा नै मैले फास्ट गरेँ भने त्यो त मेरो प्रब्लम भयो नि त, त्यो तपाईँले सोद्धा हुन्छ। होइन सर, फास्ट त भएको छैन, ठिकै छ। हामीले अहिले चाहिँ कन्सेप्ट लिने हो, फास्ट त भएको छैन सर, ठिकै हो। त्यही त मैले चाहिँ मेरो उसमा चाहिँ मैले ठिकै तपाईँहरूकै उसमा बुझाउनु खोजेँ जस्तो लाग्छ। तर चाहिँ त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ फास्ट भइदिन्छ। हिजो त मैले धेरै कुरा गरेँ नि त, धेरै कभर गर्नुपर्ने हुनाले फेरि कस्तो थियो भने त हिजोको कुरा मैले आज गर्न थालेँ भए फेरि आजको टपिक कभर हुन्थेन कि, त्यो भएको हुनाले हिजो अलिकति फास्ट भयो होला। यस्तो हुन्छ सर, फास्ट भयो भने हामी भिडियो हेर्छौँ नि त, भिडियोमा त हामीले जतिपल्ट नै रिपिट गर्न पायो। त्यही त, त्यो त हो। तर फास्ट भएर मात्रै चाहिँ भिडियो हेर्नु नपरोस् भन्ने मेरो चाहना कि। मैले सुरु नै गराएको भए त तपाईँले त्यो भिडियो हेर्नु पर्दैन होला भन्ने मेरो एउटा। अनि सर त्यो भिडियो नहेरिकन त एकपल्टमा कन्सेप्ट जाँदैन, हामीले चलाइरहेको भए त केही जान्थ्यो, नत्र भए त ल ठिकै छ। ल यहाँ हेर्नुहोस् है, यो सबैले देख्नु भएको छ है? देखिया सर। ल ठिक छ है। अब यसमा हेर्नुहोस्, मैले यो तपाईँलाई सुरुको क्लासमा पनि मैले यो भनेको थिएँ। यहाँनिर चाहिँ तपाईँले जति पनि यो तपाईँको यो ब्ल्याक देख्नु भएको छ नि, त्यो भनेको लो इलिभेसन हो। त्यो यहाँदेखि थाहा हुन्छ। यहाँनिर ब्ल्याक पार्टतिर चाहिँ लो इलिभेसन छ, तपाईँको 57.0184 मिटरबाट सुरु भएको छ भने, अनि तपाईँको हाईमा चाहिँ यहाँ तपाईँको 8793.96 भएको छ। यो चाहिँ एभरेजिङ सेल गर्दाखेरि एक्ज्याक्ट पोइन्ट आउँदैन पनि मैले तपाईँहरूलाई भनिसकेँ। अब यहाँ हेर्नुहोस् है, अब यो ठाउँमा मैले पहिला पनि हालेको थिएँ, हाल्न त रिभरमा फेरि एकचोटि एड गरेर हेर्छु। मेन रिभरहरू छ यसमा, सबै रिभर चाहिँ आउँदैन है। ल हेर्नुहोस्, मेन रिभरहरू चाहिँ हाम्रो यसरी गइरहेको छ। तपाईँको जहाँनिर ठ्याक्क ब्ल्याक देख्नुहुन्छ, ल अझै चाहिँ फेरि यो जुम गरेर मैले यहाँ देखाउँछु हेर्नु है। ठ्याक्क ब्ल्याक जहाँनिर देख्नुहुन्छ त्यहीँबाट यो लाइन गएको छ है, देख्नु भएको छ? ल हेर्नुहोस् त, जहाँनिर ब्ल्याक छ त्यहीँनिरबाट यो लाइन गएको छ। भन्नुको मतलब चाहिँ हाम्रो चाहिँ लोएस्ट पार्टमा चाहिँ हाम्रो रिभर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। जहाँनिर हाम्रो गइरहेको छ त्यहाँनिर रिभर पर्यो भन्ने कुरा हामीले यहाँबाट पनि बुझियो है। अनि अब यसबाट कुनै पनि सर्टेन ठाउँको हामीले स्लोपहरू निकाल्नु पर्यो, इलिभेसनहरू निकाल्नु पर्यो भने यसलाई त तपाईँको अल्टिमेट डेम भयो। यसबाट हामीलाई चाहिँ मानव इलिभेसन निकाल्नु पर्यो मलाई कुनै रेन्जको। जस्तो मैले कुन ठाउँको गरौँ त, अलिकति पहाड एरियाको गर्नलाई अलिकति सबै छुट्टिन्थ्यो। मैले पहाड एरियाको एउटा सेप फाइल हालेर हेर्छु है त। तपाईँहरूले पनि आफ्नोमा गर्दै गर्नुहोस् है, त्यसरी सजिलो होला। सर हाम्रोमा त त्यो स्क्वायर भएको आएको छ, फुल म्यापै आएको छैन। स्क्वायर भएको भन्नाले जस्तो आएको छ पर्खिनु है, देखाउनुहोस् त खै कस्तो आएको रहेछ। म यो अफ गर्छु स्क्रिन। ल देखाउनुहोस् त।
ए ठिक छ, यो के यो यो नेपाल यसबाट एक्सट्र्याक्ट नगरेको भएर हो। नेपालले यसलाई क्लिप गरिदिनुहोस् न। क्लिप भन्नाले चाहिँ मैले भने नि राष्ट्रमा चाहिँ क्लिप हुँदैन, फेरि राष्ट्रमा चाहिँ राष्ट्र क्लिप भन्ने एउटा हुन्छ र अर्को चाहिँ तपाईँको मास्क भन्ने हुन्छ। त्यो राष्ट्रमा दुईवटा हुन्छ है। ल तपाईँहरूले अब यस्तो गर्नुहोस्, तपाईँले नेपालको डाटा एड गर्नुहोस्। हिजो मैले जुन तपाईँलाई भनेको थिएँ त्यो ओभरले गरेर एउटा नेपालको ऊ बनाउनु भयो होला, तपाईँले ल एड गर्नुहोस् त नेपालको सेभ फाइल। नेपाल एलजीबाट पनि निस्किन्छ निस्किन्छ। यसमा छैन त्यसो त्यो तपाईले डिजल्भ गर्नु भएको छैन क्या हो। त्यो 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 ल त्यही गर्नुहोस्। तपाईले डिजल्भ गरेको भए सजिलो हुन्थ्यो, गर्नु भएको छैन। ल अब यसलाई डिजल्भ गर्नुहोस्। अब केही गर्नु पर्दैन, अब सिधै तपाईँले चाहिँ ओके गरिदिँदा हुन्छ। त्यो प्रोसेसिङमा छ। त्यो डिजल्भको साइडमा हेर्नुहोस् त, त्यो लोगो भनेको प्रोसेसिङमा छ भने हो है। त्यहाँ हेरिराख्नुहोस् त, त्यो डिजल्भको साइडको त्यो जुन लोगो छ नि, टाइमर हो कि के भन्छ नि त्यसलाई। अब त्यो प्रोसेसिङ त्यो सक्सेसफुल भइसकेपछि त्यहाँ अर्कै आउँछ, त्यो टुलको साइन आउँछ त्यहाँनिर। ल हेर्नुहोस् त, हो त्यो डिजल्भ भइसक्यो है। अब के गर्नुहोस् भन्दाखेरि अब तपाईँको त्यो जुन मार्क्स गर्नुहोस्, यसलाई मार्क्स त्यहाँनिर सर्चमा जानुहोस् त। सर्चमा विन्डोजमा छ, विन्डोजमा ल अब के गर्नुहोस् भन्दाखेरि यो सर्चले त्यहाँनिर मार्क्स मात्र लेख्नुहोस्, MASK लेख्नुहोस्। मास्किङ गर्ने भन्छ कि यसलाई, एक्सट्र्याक्ट बाई मार्क्स हो कि त्यहाँ मार्क्स लेख्दा पनि हुन्छ। त्यो गर्नुहोस्। तपाईँको त्यहाँनिर कहाँनिर छ भन्दाखेरि एक्सट्र्याक्ट बाई मार्क्स भन्ने हो। यहाँनिर आएन, एक्सट्र्याक्ट बाई मार्क्स गर्नु त मास्किङ होइन, मार्क्स मात्र लेख्नुहोस्, मार्क्स मात्रै हो। तल आज एक्सट्र्याक्ट बाई मार्क्स भन्ने आयो नि, हो त्यो। ल त्यसलाई क्लिक गर्नुहोस्। सम्झनुहोस् है, यो टुलहरू सबैले याद गर्नुहोस् है। ल अब त्यहाँनिर चाहिँ तपाईँले चाहिँ इनपुट राष्ट्रमा चाहिँ हाम्रो त्यही यो राष्ट्र राख्नुहोस्।
यो राख्ने हो सर हो त्यही राष्ट्र राख्ने हो राष्ट्र त त्यहाँ त्यही नै त छ एउटा अनि अर्कोमा चाहिँ तपाईको अहिले डिजल्भ गरेको होला राख्नुस् हो अब एउटा लोकेसनमा लगाएर यसलाई सेभ गर्नुस् के भनेर राख्नु सर नाम नाम चाहिँ नेपाल राष्ट्र नेपाल डेम राख्नु न नेपाल डेम राख्नु अब पर्खिनु है पर्खिनु एकचोटि इन्भाइरोमेन्टमा पनि जानुपर्छ हामी ल ठिक छ आउटपुटमा त यो ठिक छ ल यसलाई सेभ गर्नु अब इन्भाइरोमेन्टमा जानु होइन त्यो होइन इन्भाइरोमेन्टमा ल ठिक छ ल आउँछ सरले राष्ट्र भन्नु लागि के भन्नुभयो सर हजुर त्यो सर्चमा गएर अनि राष्ट्र भन्ने सर्च गर्ने कि मार्क्स MASK एक्सट्र्याक्ट बाइ मार्क्स हो के मार्क्सले चाहिँ त्यो एक्सट्र्याक्ट गर्ने के मास्किङबाट एक्सट्र्याक्ट गर्ने भन्नु खोजेको कि एक्सट्र्याक्ट बाइ मार्क्स MASK ए हस् सर सरको TIF फाइल थियो के अरे त्यो फाइल सेन्ड गरिदियो नि हुन्थ्यो EIF भन्नाले सरले अघि त्यो स्क्रिन शेयर गर्ने बेलामा यो लास्टमा IMG भनेर छ नि हजुरको चाहिँ TIF के थियो के dem.tif भन्ने थियो त्यो अहिले यहाँ निस्किन्छ त्यो यहाँ आइहाल्छ dem.tif हो त्यो र यो एउटै हो त्यो मैले पनि त्यसरी मास्किङ नै गरेर नेम चेन्ज गरे हो कि जुन अघि त्यहाँ तपाईले नेपाल डेम मात्र लेख्नु भएको छ नि त्यहाँनिर मैले dem.tif गराए हो रिजल्ट हेर्नु त तपाईको के भइरहेछ त्यो भइरहेछ ठिक छ यो हुँदै गर्छ हैन एकचोटी तपाईले यो उलाई अफ गर्नुस् त मैले चाहिँ एउटा कुरा गर्छु र अनि यो कुरा सुरु गरौँला एकचोटी यो स्क्रिन अफ गर्नुस् त यहाँनिर हेर्नुस् है यहाँनिर चाहिँ मैले अहिले तपाईहरुलाई दिएको फाइल चाहिँ यो हो है यहाँनिर मैले तुलसीपुर हानि चाहिँ tulisipur.ecw भनेर आउँछ यो हो है तपाईहरुलाई अघि दिएको यहाँ आइसकेको छ हेर्नुस् त सानो छ है ए लाइनस् है यो चाहिँ तुलसीपुरको इमेज हो यो इमेज भनेको यो इमेजबाट भोलि तपाईहरुले मलाई के गर्नुस् भन्दाखेरि रोडहरु देखाउनुस् हैन रोडहरु डिजिटाइज गर्नुस् यो चाहिँ रिभर हो यो पुल हो अनि यो रिभरहरु छुट्याउनु पर्यो अनि यो बाटोहरु छुट्याउनु पर्यो अनि यताबाट माथि गएको बाटो यो सबै यो छुट्याएर
अनि बिल्डिङहरू पनि प्रत्येक बिल्डिङ गर्नु पर्दैन हैन, त्यो टाइम लाग्ला। अनि यहाँबाट 50वटा जति बिल्डिङ चाहिँ तपाईँले डिजिटाइज गर्नु पर्यो। बिल्डिङ 50वटा जति हुनु पर्यो। अनि बाटोहरू सबै आउनु पर्यो, रोडहरू सबै आउनु पर्यो। अनि चोकहरू अब यहाँ बाटो गर्दाखेरि यो चोकहरू त आइहाल्छ, त्यो केही गर्नु परेन। यति कुरा तपाईँले देखाउनु पर्यो है भोलि। अनि यसको चाहिँ मलाई ट्याक्क म्याप लेआउट तयार गरेर अनि चाहिँ त्यो देखाउनु पर्यो। अब भोलि गर्ने के गर्ने, अब भोलि चाहिँ म पछि खबर गर्छु। भोलि चाहिँ मिल्दैन होला र एक दिन चाहिँ त्यो सिकाउँला एनडिबिआई प्लस उसलाई चाहिँ कति इमेज डाउनलोड गर्नुपर्छ। तपाईँहरूले आज नै गर्नु होला। मैले त्यहाँ तपाईँहरूलाई यो सकिसकेपछि ग्रुपमा मैले त्यो गर्ने तरिकाको मैले मेसेज गरिदिन्छु तपाईँहरूलाई। अनि लिङ्क पनि मैले त्यहाँ प्रोभाइड गर्छु, त्यही अनुसार गर्नु होला है। यो कुरा चाहिँ तपाईँहरूलाई यो असाइनमेन्ट हो भोलिको लागि। डाटा मैले हालिदिइसकेको छु है ग्रुपमा। सबै डाउनलोड गर्ने, एक एकवटा डाउनलोड गर्नु र अनि एउटै फोल्डरमा राखेपछि मात्रै यो खुल्छ नि, फेरि यो ओपन हुँदैन। ल तपाईँको भयो त्यो? भयो सर। अब खोल्ने चाहिँ कसरी, त्यो अघिको फाइल खोल्ने एड ल गर्ने? गर्नुहोस् त, खै अब सेयर गर्नुहोस् त तपाईँले। ल अब त्यो माथि त्यो तलकोलाई अनटिक गर्नुहोस्, यो तलको चाहिएन अब हामीलाई। अहिले आएको चाहिँ नेपाल डेम यो हो। यो त क्लिपै भएन नि त। ए भएछ ल, ठिक छ। अब त्यो एलजी डिजललाई पनि अहिले हटाउनुहोस्, त्यो पनि आवश्यक छैन अहिले। अब नेपाल एलजी पनि हटाउनुहोस्, त्यो पनि आवश्यक छैन। ल अब नेपाल टिमबाट तपाईँले आफ्नो डिस्ट्रिक्टलाई एड गर्नुहोस्। नेपाल टिमबाट कता हराएछ सर? त्यो जुम टु लेयर गरेपछि आउँछ है, त्यस्तो केस भयो भने चाहिँ। ल अब तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो डिस्ट्रिक्टलाई एड गर्नुहोस्। अनि त्यसपछि चाहिँ मैले मेरोबाट सिकाउँछु। अहिलेलाई चाहिँ तपाईँहरूले यो भिडियो यो स्क्रिन सेयर अफ गर्नुहोस्, मैले मेरो देखाउँछु। ल ल अब यहाँ हेर्नुहोस् है। अब हाम्रो यहाँनिर मैले कुनै एउटा डिस्ट्रिक्टलाई एड गर्छु। ल मैले अघि सेभ फाइल हाल्छु त भने हालिदिन्छु। डिस्ट्रिक्टको त छैन रहेछ। फाइभ भयो। यसबाट मैले पाल्पालाई लिन्छु है। मैले पाल्पा डिस्ट्रिक्टलाई मात्र चुज गरेँ है अहिलेलाई देखाउनको लागि। ल हेर्नुहोस्, यो पाल्पा डिस्ट्रिक्ट भयो। अनि पाल्पालाई चाहिँ मैले निकाल्छु। पाल्पा ल अब पाल्पा डिस्ट्रिक्टमा पर्ने मैले पाल्पालाई पनि अहिले डिजल्भ गरेँ है। पाल्पाको पनि यहाँ लोकल युनिट आयो, मलाई यो पनि चाहिएन अहिले।
मैले अहिले चाहिँ यसको लोकेसन दिइनँ, लोकेसन मलाई चाहिँदैन अहिले। हेर्नुहोस् पाल्पा डिस्ट्रिक्ट भइसक्यो। अब पाल्पा डिस्ट्रिक्टबाट मैले यसको हेर्नुहोस् यो चाहिँ पाल्पाको अनि भयो। अब यो पाल्पाभित्रको मलाई चाहिँ डिएम मात्रै मलाई चाहियो, योभन्दा बाहिरको मलाई चाहिँदैन भने अब यहाँनिर जान्छु म, सर्चमा जान्छु अनि अब मैले इनपुटमा चाहिँ यो डिएम राख्नु पर्यो अनि आउटपुटमा चाहिँ यो पाल्पा डिजर्भ राख्नु पर्यो अनि यसलाई सेभ चाहिँ मैले ट्रेनभित्र नै पाल्पा डिएम भनेर राखेँ। डट यसलाई टिआइएफ फर्मेटमा गरौँ, टिआइएफ फर्मेटमा राखेँ। अब अहिलेलाई अनि ल हेर्नुहोस् है, अब पाल्पाको डिएम आयो भनेपछि अब मैले यसलाई चाहिँ अनटिक गरे पनि भयो अहिले। अब यहाँनिर चाहिँ जति सिद्ध भएको छ त्यसले चाहिँ इलिभेसन रिप्रेजेन्ट गर्यो भने लोएस्ट पार्टले चाहिँ हाम्रो तपाईँको लो इलिभेसन डिनोट गर्यो है। अब यसबाट हामीलाई मानौँ यसबाट इलिभेसन निकाल्नु पर्यो, इलिभेसनको रेन्ज निकाल्नु पर्यो भने यसको प्रोपर्टिजमा जान्छु म अनि यसलाई क्याटेगोराइज गर्दा इलिभेसनको आधारमा क्याटेगोराइज गरिदिन्छु। त्यो चाहिँ इलिभेसन रेन्जको आधारमा म्याप निकालिदिनु भयो। यसको सिम्बोलोजीमा जान्छु, क्लासिफाइडमा जान्छु अनि यसको कलर तपाईँहरूले यहाँबाट जुन कलर दिए पनि हुन्छ। अब हाम्रो कलर चाहिँ मैले मानौँ ल यो राखेँ है, अहिले कलर ऱ्याम्प राखेँ। अब इक्वल इन्टरभलमा राख्ने कि यो गर्ने, यो क्लासिफाइमा यही थाहा हुन्छ। अब यहाँनिर अब नेचुरल ब्रेक्स भनेको छ इक्वल इन्टरभल। अब यो चाहिँ जुन सिलेक्ट गरे पनि हुन्छ है। इक्वल इन्टरभलमा राख्नुहुन्छ भने तपाईँको चाहिँ इलिभेसन इन्टरभलमा इलिभेसनको रेन्ज चाहिँ मिलेर आइदिन्छ। इलिभेसन रेन्ज मिलेर आउँछ यहाँनिर। ल हेर्नुहोस् है, यो चाहिँ तपाईँको चाहिँ इलिभेसनको रेन्ज अनुसार चाहिँ तपाईँको कलर ऱ्याम्प दियो। यसलाई के कुन म्याप हुन्छ भनेको थिएँ मैले हिजो, क्लोरोप्लेट म्याप कलरको अनुसार चाहिँ छुट्याइएको। यो भ्यालु लेखेको ठाउँमा चाहिँ इलिभेसन ल्याउने, इलिभेसन यहाँ लेखे पनि हुन्छ। अब यहाँनिर केही नलेखेर यसको प्रोपर्टिजमा गएर अब यहाँनिर तपाईँको नम्बरमा चाहिँ इलिभेसन लेखे पनि भयो है। अब यसबाट चाहिँ हामीले यसलाई युज गरेर हामीले स्लोपहरू पनि निकाल्न सक्छौँ है। स्लोप, आस्पेक्ट, कर्वेचर सबै यसैलाई युज गरेर निकाल्ने हो। यसमा चाहिँ हाइटको पनि इन्फर्मेसन हुन्छ। जस्तो अब अहिले चाहिँ यहाँनिर तपाईँहरूले देख्नुहुन्न, यसको एट्रिब्युट खोल्नु मिल्दैन होइन, यसको एट्रिब्युट टेबल अहिले आउँदैन। यसको एट्रिब्युट टेबल कति बेला आउँछ भन्दाखेरि जब हामीले यसलाई रिक्लासिफाई गरिन्छ त्यसपछि फेरि यसको एट्रिब्युट भेल्यु आउँछ है। जस्तो रिक्लासिफाई भनेको एकचोटि क्लासिफाई भएकोलाई फेरि पनि अर्को क्लास दिने। जस्तो मैले यो 203 देखि 550 भनेको मेरो यो कलर हो नि। जस्तै यो हेर्नु है, यहाँनिर यो ग्रिन कलर भनेको तपाईँको चाहिँ 203 मिटरदेखि 550 मिटरसम्म फैलिएको छ भन्न खोजेको कि यसले। यो जुन तपाईँले यो ग्रिन कलर देख्नु भएको छ। अनि तपाईँको यो रेड कलर भनेको फेरि यो रेड कलर भनेको सबैभन्दा यो भनेको म्याक्सिमम हाइटवाला भयो। यो तपाईँको यो ब्लू कलर चाहिँ म्याक्सिमम हाइटवाला अनि यो ग्रिन कलर चाहिँ लो हाइटवाला भयो है। अब यसबाट चाहिँ अरू चाहिँ यस्तै गरेर रेन्ज छुट्याइएको छ। अब रिक्लासिफाई गरौँ। रिक्लासिफाईको मिनिङ भनेको एकचोटि रिक्लास गरिसकेपछि त्यो क्लासको चाहिँ भ्यालुलाई सर्टेन नामबाट अर्कोले डिनोट गरेर हामीले एउटा क्लास जेनेरेट गरियो भने त्यसलाई चाहिँ रिक्लास भन्छ। अनि त्यसैबाट चाहिँ रिक्लासिफाई आएको है। अब यही इलिभेसनलाई राख्छु मैले। अब यहाँ हेर्नु है, ओल्ड भ्यालु र न्यू भ्यालु दिएको छ नि। ओल्ड भ्यालु भनेको 203 देखि 395 सम्मलाई यसले 1 दिन्छ।
यस्तो म कतिवटा क्लास गराउँछु भन्दा 5 वटा क्लास गराउँछु होला, इक्वल इन्टरभलको 5 वटा क्लास गराउँछु मैले भनेपछि ल हेर्नुहोस् 1 भनेको लो इलिभेसनमा छ भन्ने बुझियो, 5 भनेको हाई इलिभेसनमा छ भन्ने बुझियो है। अनि मैले यसलाई यो नामले चाहिँ मैले यसलाई सेभ गरेँ। ल हेर्नुहोस् अब यहाँनिर हेर्नुहोस् त, अब यसले के देखायो भन्दा 1 भनेको चाहिँ लो इलिभेसनमा छ, 5 भनेको चाहिँ हाई इलिभेसनमा छ भन्ने जनायो यसले। अब यसको फेरि एट्रिब्युट खोल्न मिल्छ है। अब यसको मिनिङ भनेको बुझ्नुहोस् है, एकदम यो इम्पोर्टेन्ट कुरा हो यो। अब यो रिमोट सेन्सिङ र उसमा जेएसमा थ्योरिटिकल पनि एकदम यो इम्पोर्टेन्ट कुरा हो। तपाईँको चाहिँ 0 भनेको तपाईँको चाहिँ ओआइडी भनेको 0 1 2 3 4 छ, तर भ्यालु भनेको 1 2 3 4 5 को यसको भ्यालु हो। यो 1 भनेको चाहिँ यतिवटा सेल चाहिँ तपाईँको 19,117 वटा सेल मिलेर 1 बनिएको छ बल्ल। बुझ्नुभयो? 19,117 वटा पिक्सेल भनेर मैले अस्ति पनि भनेको थिएँ, राष्ट्र भनेको पिक्सेलको कम्बिनेसन हो भनेको थिएँ। त्यस्ता पिक्सेलहरू तपाईँको चाहिँ 19,117 वटा मिलेर चाहिँ बल्ल एउटा क्लास बनेको छ। यो क्लास जुन चाहिँ म सिलेक्ट पनि गर्छु ल यो क्लास हेर्नु, यो जुन यहाँ यो बत्ती बोलेको छ यो क्लास भनेको 19,117 वटा छ। त्यस्तै 2 क्लास भनेको 56,695, त्यस्तै गरेर अरू क्लास छन् यहाँ। यसको मतलब भनेको चाहिँ त्यो जिल्लामा चाहिँ कुन इलिभेसन रेन्जको चाहिँ बढी रहेछ भन्ने कुरा हामीले यसबाट बुझ्न सकियो। यहाँनिर कुन इलिभेसन रेन्ज बढी देखिन्छ भन्दाखेरि तपाईँको 2 र 3 को इलिभेसन रेन्ज बढी छ, तपाईँको यो र यो बढी छ कि यिनी दुईवटा बढी छ नि पाल्पामा। यसरी चाहिँ हामीले त्यसको इलिभेसनको प्याटर्न पनि हामीले यसरी पत्ता लगाउन सकिन्छ। अब यो भइसकेपछि अब सिम्पल इलिभेसन म्याप भनेको यही भइहाल्यो। अब यहाँनिर तपाईँले चाहिँ अरू रिभरहरू हाल्ने, त्यसपछि अरू के अरे ल्यान्डेजहरू हाल्ने, त्यो अहिले हामीले सिकिन्छ एकछिनमा। यति भयो। त्यस्तै गरी यसबाट चाहिँ अब मलाई स्लोप निकाल्नु पर्यो भने स्लोप निकाल्नको लागि मलाई सुरुमा त यसलाई प्रोजेक्टेड सिस्टममा दिनु पर्यो। यो छ कि छैन हेरौँ है। छैन, जिजिएस डब्ल्युजिएस 1984 मा छ। त्यही भएर प्रोजेक्ट यो अहिले प्रोजेक्टेड सिस्टममा नदिँदा के हुन्छ ल हेर्नु है, प्रब्लम अहिले देखाउँछु मैले। रास्टर प्रोजेक्ट भने पनि हुन्छ, नभए डाटा म्यानेजमेन्ट भित्र हुन्छ। अब ल हेर्नुहोस् है, प्रोजेक्ट रास्टर भन्ने छ।
सर आउँदै हुनुहुन्छ एकैछिन रकम
हेलो आइरहेछ है मेरो आवाज मेरो लाइन गएर यहाँ समस्या भयो नि हेर्नुहोस् है मैले चाहिँ यसबाट इलिभेसन स्लोप जेनेरेट गर्न लागिरहेको थिएँ सिधै मैले स्लोप जेनेरेट गर्न खोजेँ भने चाहिँ मेरोमा के देखाउँछ भन्दाखेरि यहाँ वार्निङ देखायो है सिधै चाहिँ जेड फ्याक्टरमा के राखिदिएँ भनेर देखायो कि यसले अब यसको लागि चाहिँ मैले प्रोजेक्ट गर्नुपर्छ किन भन्दा हामीले मेट्रिक सिस्टममा राख्नुपर्ने हुनाले सुरुमा यसलाई प्रोजेक्ट गरौँ प्रोजेक्ट गर्दाखेरि मैले यो पाल्पा टेमलाई हालेँ त्यसपछि यहाँनिर चाहिँ आउटपुट लोकेसनमा चाहिँ अब मैले अघिकै ठाउँमा दिएँ ल अनि प्रोजेक्ट गर्ने सिस्टममा मैले 44 नर्थ दिएँ यति गरेपछि हुन्छ र प्रोजेक्ट गर्दाखेरि यसैमा प्रोजेक्ट हुन्छ है हिजो चाहिँ त्यो अर्को फाइल एड गर्ने भन्दै हुनुहुन्थ्यो नि अब यसैमा चाहिँ प्रोजेक्ट भएर यसको स्पेशल रेफरेन्स थपिन्छ कि अहिले हेरौँला ल यहाँ हेर्नुहोस् है अब यहाँनिर चाहिँ तपाईको यसको सोर्समा गएर हेरौँ सोर्समा हेर्दाखेरि तपाईको यहाँनिर ल हेर्नुहोस् युटिएम सिस्टममा आइसकेको छ है ल हेर्नुहोस् अब चाहिँ बल्ल यसले मेट्रिक सिस्टममा हामीलाई ल्याउनु अब सजिलो हुन्छ अब यसलाई चाहिँ यसबाट हामीले स्लोप जेनेरेट गर्ने है अब स्लोप स्पेसियल एनालाइसिस भन्नेबाट चाहिँ नि अनि स्लोप हालौँ अनि अघि चाहिँ वार्निङ देखाएको थियो अहिले वार्निङ देखाएन यहाँनिर अब पर्सेन्टेजमा हाल्ने हो कि पर्सेन्टाइजमा हाले पनि भयो यति पर्सेन्टाइज भइरहेछ भनेर देखाउन पनि सकियो ल पर्सेन्टाइजमा हालेर हामीले यसको स्लोप हेरौँ ल हेर्नुहोस् अब यसको मिनिङ चाहिँ बुझ्नु भएको छ कि बुझ्नु भएको छैन अब यसको मिनिङ भनेको यो 0 भनेको छ नि यो तपाईको त्यो दुईवटा एउटै हो है त्यो 0 देखि चाहिँ तपाईको 0 नै भयो एउटा अनि एउटा चाहिँ 0 देखि 0.2377 सम्म फैलिया हो अब यहाँनिर पुरै 0 भनेको चाहिँ तपाईको त्यहाँनिर समथर भाग छ भनेको यहाँनिर जहाँनिर 0 देख्नु भएको छ अनि जहाँनिर चाहिँ तपाईको अरु कलरहरु देख्नु भएको छ त्यहाँनिर चाहिँ अलिकति भिरालो छ अनि जहाँनिर रेड छ त्यहाँनिर चाहिँ क्लिफ नै छ त्यो चाहिँ अलिकति भर्टिकल क्लिफ नै छ त्यहाँनिर ल अब चाहिँ यसलाई चाहिँ हामीले फेरि क्लासिफाई गर्यौं क्लासिफाई गर्दाखेरि चाहिँ 5 वटा क्लास राखौं ल अनि यो दुईवटालाई हामीले मर्ज गरिदिदा पनि हुन्छ किन भन्दा यो भनेको एउटै हो ग्रुप पनि भएन ग्रुपको अप्सन हुनुपर्ने क्लासिफाईमा गएर म्यानुअल क्लास गराउँ अनि म्यानुअल क्लास गराउँदाखेरि ल ठीक छ है अब 5 वटा मात्रै क्लास गराएको छु मैले त्यही अनुसार यस्तो आयो यहाँनिर तपाई जुन एउटा क्लास छ त्यसको चाहिँ समथर भाग अथवा चाहिँ खासै स्लोप नभएको भन्ने चाहिँ कुरा यसले रिप्रेजेन्ट गर्यो कन्टुर लाइन जस्तो देख्नु भएको छ अहिले तपाईले ठ्याक्कै यहाँबाट कन्टुर लाइन पनि अहिले जेनेरेट गर्न सिकौँला अब यो चाहिँ हाम्रो स्लोप म्याप भयो है अब यसलाई
ल अब यस्तै गरी अब हामीले अर्को एस्पेक्ट पनि निकालौँ है। अब यहाँनिर इनपुट राष्ट्रमा चाहिँ अघिकै राष्ट्रलाई दिउँ। अनि यसलाई एउटा लोकेसनमा सेभ गरौँ। ल हेर्नुहोस् एस्पेक्ट पनि देखायो। एस्पेक्टको मिनिङ भनेको के भन्दाखेरि त्यो बेल्ट चाहिँ कुन साइडतिर फर्किएको छ भने हो। अब यहीँनिर पनि थाहा हुन्छ तपाईँहरूको। अब यहाँनिर हेर्नुहोस् त फ्ल्याट नर्थतिर फर्केको, नर्थ इस्ट फर्केको, इस्ट साउथ इस्ट अब साउथ साउथ वेस्ट यस्तो कुराहरू यहाँनिर चाहिँ डिरेक्सन सहित यो अब यसले जेनेरेट गरिदिन्छ है। यो तपाईँको यहाँनिर ठ्याक्क घाम पर्दाखेरि एउटा एकातिर घामको जहाँनिर घाम पर्छ त्यो फेस भयो, अनि त्यसको चाहिँ ठ्याक्क अपोजिटको फेसमा चाहिँ छाया पर्ने फेस टाइपको यहाँ तपाईँले यो भिजुअलाइज पनि गर्न सक्नुहुन्छ। अब यसलाई हामीले केही चेन्ज गर्नु पर्दैन, यो डिफल्ट जे आउँछ यसलाई त्यही नै भ्यालु राखिन्छ। यो तपाईँहरूले आर्टिकलमा पनि देख्नुहुन्छ होला, एस्पेक्टमा हेर्नुभयो भने यो चाहिँ जुनसुकै आर्टिकलमा पनि यही नै हुन्छ है। अब यसपछि चाहिँ हाम्रो कर्वेचर। कर्वेचर भनेको के भन्दाखेरि त्यो ठाउँको जमिन चाहिँ कस्तो छ, खाल्डो परेको छ कि अथवा चाहिँ यस्तो यु सेप भी सेप होइन त्यस्तो छ कि अथवा समथर छ कि भन्ने कुरा देखाउँछ त्यसले। अब कर्वेचरमा पनि हामीले सेम त्यही राष्ट्रलाई राखौँ। यो मेरो जिएसले त प्रोग्राम देखाउन थाल्यो। यसलाई फेरि म रिओपन गर्छु है त। एस्पेक्टमा तपाईँहरूले गर्नुभयो होला है। तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो जुन आउटपुट आइरहेको छ त्यो आउटपुटलाई तपाईँले छुट्टा छुट्टै लेआउट बनाएर राख्नुहोस् है। त्यसको लेआउट मैले हिजो भनेको छु त्यो लेआउट गराएर म्याप बनाएर चाहिँ ग्रुपमा हाल्नुहोस् न, हेरौँला कसले कस्तो गराउनुहुन्छ। त्यसपछि हामीले क्रिकिङ मेथड भन्ने सिकौँ, त्यसपछि आइडिडब्ल्यू भन्ने सिकौँ, अनि आजलाई चाहिँ त्यतिले पुग्छ होला। ल अब मैले
यो एस्पेक्ट चाहिँ यो चाहिँ ग्रे कलरमा हो है यो चाहिँ हामीले रिप्रोजेक्ट गरेको वाला भयो। अब यसबाट मलाई कर्वेचर निकाल्नु पर्यो भने यो राखौँ राष्ट्रमा चाहिँ हामीले डिएम नै राखौँ अनि यो प्रोजेक्ट गरेको वाला परेन त्यही भएर हामीलाई यो वार्निङ देखायो त्यही भएर प्रोजेक्ट गरेको वाला राखौँ है। यस्तो वार्निङ आउने बित्तिकै तपाईँहरूले बुझ्नुहोस् कि प्रोजेक्ट गरेको राष्ट्र राख्नुपर्छ भन्ने कुरा बुझ्नुहोस् है। माइनस यो भयो। अब यहाँनिर चाहिँ कर्वेचर भयो जेड भ्यालु 1 भयो अरू चाहिँ ठिक छ ल। ल अब यहाँनिर कर्वेचर पनि आइसक्यो है। कर्वेचरको मिनिङ भनेको तपाईँको त्यो भाग दबिया छ कि उठिया छ कि भन्ने कुरा हो। अब यो आइसकेपछि यसलाई पनि तीनवटा भागमा चाहिँ हामीले सिम्बलाइज गर्न सक्छौँ। जस्तो तीनवटामा चाहिँ गरिन्छ है। कसरी गरिन्छ भन्दाखेरि एउटा -0.05 सम्म एउटा त्यो भनेको यो हुने भयो अनि एउटालाई चाहिँ 0 अनि एउटालाई चाहिँ त्योभन्दा एबोभ 0.05 गरिन्छ। यो चाहिँ क्लासिफाई यसरी गरिन्छ। अब यो हाम्रो 0.05 भन्दा पनि सानो भएको हुनाले चाहिँ यो सानै देखियो। यसलाई चाहिँ हामीले डिफल्ट राखिदिँदा पनि हुन्छ। हेर्नुहोस् अब यसरी चाहिँ हामीले कर्वेचरको पनि भ्यालु डिनोट गरियो। यति गरिसकेपछि अब कर्वेचर स्लोप इलिभेसन एस्पेक्ट अब के बाँकी भयो? अब हिल सेड बाँकी भयो है। हिल सेड बाँकी भयो। अब यसलाई चाहिँ यही हो हाम्रो राख्ने चाहिँ यही राष्ट्रले राख्छौँ हामीले। अनि यहाँनिर अरू सबै ठिकै छ, अरू चेन्ज गर्नु पर्दैन, सबै डिफल्ट राखिदिँदा हुन्छ। हिलसेडमा अझै होइन है। यो हिलसेड चाहिँ अलिकति 3D एनालिस्ट वाला राखौँ त।
डेमै राखेर विचार गरौँ। यसलाई प्रोजेक्ट गरेको डेम छैन हाम्रो चाहिँ। यसबाट पनि त्यही नै लिएर आउँछु होला एकैछिन है। हिलसेल गर्दाखेरि हिलसेलले पनि आखिर देखाउने त त्यही नै हो, छाया पर्ने र त्यो सूर्यको किरण, लाइट पर्ने भाग र छाया पर्ने भाग नै देखाउँछ। एक्टिभ बक्समै जानुहोस्, त्यहाँनिर चाहिँ यो डेमलाई चाहिँ हामीले प्रोजेक्ट गरौँ। हामीले चाहिँ रिप्रोजेक्ट गरेका थियौँ, त्यो रिक्लास गरेकोलाई प्रोजेक्ट गरेका थियौँ। अब चाहिँ हामीले पाल्पा टिमलाई नै प्रोजेक्ट गरौँ। ल यहाँनिर डाटा म्यानेजमेन्टमा जाउँ, प्रोजेक्सन एन्ड ट्रान्सफर्मेसनमा जाउँ, अनि राष्ट्रमा जाउँ र राष्ट्र प्रोजेक्ट राष्ट्र भन्ने छ यहाँनिर। अनि यहाँनिर गइसकेपछि इनपुट राष्ट्रमा चाहिँ हाम्रो पाल्पा डेम नै दिउँ। अनि लोकेसन चाहिँ प्रोजेक्ट.tif हालौँ। कोडिङ सिस्टम चाहिँ अरू सबै ठिकै छ। हेर्नुहोस् है, यो डेम चाहिँ प्रोजेक्ट भएको छ। यसबाट हेरौँ त 3D एनालिस्टलाई पनि हेरौँ। एउटा चाहिँ हिलसेड स्पेसियल एनालिस्ट दुईवटा हेरौँ। हेर्नुहोस् यसमा आयो। अब यो हिलसेडले पनि तपाईँहरूको के जनाउँछ भन्दाखेरि जहाँनिर समतल भाग छ त्यसलाई यसले क्लियरली जनाउँछ। ल जस्तो यहाँ भयो, यो हजुरको यो रामपुर साइडतिर पर्छ होला। यो पार्ट रामपुर साइडतिर भयो, यो चाहिँ तानसेन पार्ट भयो। यिनीहरूमा चाहिँ अलिकति समथर भाग यसले देखाएको छ है। अब तपाईँको चाहिँ यति भइसकेपछि अब यसलाई चाहिँ हामीले अलिकति ट्रान्सपेरेन्ट गराउन पनि सकिन्छ। तपाईँहरूले चाहिँ प्रायः जसो देखिएको हाम्रो जुन सर्भे डिपार्टले बनाएको म्यापहरूमा चाहिँ यसलाई ट्रान्सपेरेन्ट गराएर चाहिँ राखेको हुन्छ है। जस्तो ट्रान्सपेरेन्ट बनाएर चाहिँ ल्यान्ड युज राखेको हुन्छ। जस्तो म ल्यान्ड युजको एउटा कुनै फाइल हालेँ भने ल्यान्ड युज ल्यान्ड कभर जुन हाले पनि हुन्छ, मैले ल्यान्ड युज हालेँ है। अब यसलाई चाहिँ क्लिक गर्नु पर्यो। क्लिक गर्दाखेरि पाल्पाको हाम्रो सेभ फाइल चाहियो हामीलाई। म सेभ फाइल राख्न गइरहेको छु अहिले। पाल्पाको सेभ फाइलभित्र क्लिक गर्दाखेरि फिचरमा ल्यान्ड युज
फिचरमा पाल्पा ल्यान्ड्रेजमा त के त ल्यान्ड्रेज अब चाहिँ पाल्पाको ल्यान्ड्रेज आइसक्यो हाम्रोमा है। अब यसलाई मैले ल्यान्ड्रेजलाई क्लासिफाई गर्छु। यहाँ भएको क्लासहरूले सिम्बोलोजीको क्याटेगोराइजमा गएर यसलाई चाहिँ मैले यहाँको क्लास अनुसार क्लासिफाई गर्छु। ल अब हेर्नुहोस्, अब यसलाई चाहिँ मैले देखाउनु पर्यो भने अलिकति यो कलरहरू पनि यो हाल्दिउँ, यसलाई चाहिँ यो हाल्दिउँ, ठिक छ। मिक्स फरेस्टलाई धेरै छन् यहाँनिर। अब कसैलाई अलिकति कलर अलिकति हाम्रो नानीले जस्तो लाग्यो यहाँनिर। ठिकै छ, यसले गरौँ न। ल यस्तो देखियो है। अब यसमा चाहिँ मैले एस्पेक्ट मैले हिल सेड हालेँ भने कस्तो देखिन्छ ल हेर्नुहोस्। यसैमा चाहिँ यो भनेको 2D देखिया छ अहिले, यसमा चाहिँ 3D इफेक्ट आउँछ यो हिल सेडले गर्दाखेरि। अब मैले यसलाई ल्यान्ड्रेज भन्दा माथि राखेँ। अहिले ल्यान्ड्रेज यो हिल सेडले त्यसलाई छेकिया छ है, ओभरल्याप भएको छ अहिले। अब यहाँनिर गइसकेपछि अनि डिस्प्लेमा गएर हिल सेडको यो जुन ट्रान्सपेरेन्सी छ यसलाई मैले चाहिँ 60 गराएँ भने त्यो अलिकति ट्रान्सपेरेन्ट बन्छ। अब यस्तो देखियो है। तपाईँको चाहिँ ल्यान्ड्रेजमा पनि अलिकति 3D इफेक्ट आयो नि यसले। हो यसको यो काम भनेको चाहिँ तपाईँको हिल सेडको हो। अब पहिला तपाईँको कस्तो हुन्थ्यो यहीँ हेर्नुहोस् त, पहिला चाहिँ यस्तो सम्म थियो, अहिले चाहिँ यस्तो भन्यो है। यस्तो फरक आउँछ हिल सेडले गर्दाखेरि। त्यसैले चाहिँ म्याप बनाउँदाखेरि हिल सेड सहित गरायो भने चाहिँ अलिकति राम्रो म्याप देखिन्छ है अर्को नर्मल भन्दाखेरि। अब यसलाई कति राम्रो देखिन्छ, यसलाई अब तपाईँहरूले चाहिँ अलिकति लेआउट दिएर हेक गराउनु भयो भने पाल्पाको ल्यान्ड्रेज म्याप तयार भयो। यही हो। ल अब चाहिँ यति भइसकेपछि अब हामी चाहिँ धेरै यसमा नअल्झौँ। अब जाउँ आइडिडब्ल्यू र क्रिकिङ मेथडमा, इन्टरपोलेसनका मेथडहरू। ल अब मैले हिजो जुन सर्वे डेटा दिएको थिएँ त्यो डेटा सबैले लोड गर्नु पर्यो। फेरि जस्तो एड डेटा गरेर एड एक्सवाई डेटा गर्नु सबैले। यति गरिसकेपछि सर्वे डेटा डट सीएसपी छ तपाईँहरूको के छ, तपाईँले के नामले सेभ गर्नुभएको छ त्यही गर्नु, त्यो राख्नुहोस्, एड गर्नुहोस्। अब एक्स फिल्डमा चाहिँ मैले स्टिङ नै राख्छु, वाइ फिल्डमा मैले नर्डिङ नै राख्छु, जेड फिल्डमा इलिभेसन राख्छु, अरू सब सेम छ। अनि यहाँनिर चाहिँ युटिएममा मैले दिन्छु अनि ओके गरिदिन्छु। आइडी फिल्ड छैन, यस छैन। ल हेर्नुहोस्, अब यो आइसकेपछि अब यसलाई चाहिँ मैले सुरुमा चाहिँ डाटा निकाल्नु पर्यो। यो डेटालाई मैले एक्सपोर्ट गरेर सेभ फाइल बनाउनु पर्यो। ल पोइन्ट पनि बनाइसकेँ है। अब यो फाइल हामीलाई अहिले चाहिएन, त्यो मैले डिलिट गरिदिएँ। अब तपाईँहरू कहाँनिर जानु पर्यो भन्दाखेरि टुल बारमा जानु, सबै टुल बक्समा जानु। टुल बक्समा गइसकेपछि स्पेशल एनालिस्ट टुलभित्र तपाईँको यहाँनिर सर्फेस भन्ने छ है। यो सर्फेस चार्ट हामीले अघि गऱ्यौँ, यसमा चाहिँ पर्खिनुहोस् है।
3D एनालिस्ट भित्र हुन सक्छ 3D एनालिस्ट भित्र रास्टर सर्भिस भित्र मिल्ने छैन कहाँनिर छ भन्दाखेरि रास्टर इन्टरपोलेसन भित्र 3D एनालिस्ट भित्र रास्टर इन्टरपोलेसन भन्ने छ त्यहाँनिर चाहिँ तपाईहरुको आईडीडब्ल्यू यहीबाट सर्च गरे पनि हुन्छ है यहीबाट चाहिँ आईडीडब्ल्यू गरे पनि हुन्छ यहीबाट आउँछ ल हेर्नु यहाँबाट आइसक्यो है अब यहाँनिर जानुस् आईडीडब्ल्यू मा जानुस् अनि यहाँ छ यहाँनिर के भनेको छ भन्दाखेरि इनपुट पोइन्ट फिचर भनेको छ यसले है मैले तपाईहरुले चाहिँ क्रिकिङ मेथडबाट भन्नुभएको छ मैले आईडीडब्ल्यू बाट भनेको छु है अब मैले चाहिँ हाइटको आधारमा निकाल्न लाएँ मसँग भएको यो डाटाबाट तपाईहरुले चाहिँ सोइलको डेटा ल्याउनु भएको छ भने डीएचएम को डेटा ल्याउनु भएको छ भने चाहिँ एउटा फिल्डमा चाहिँ त्यो डेटा हाल्नुस् अनि त्यो फिल्डमा हालेको आधारमा चाहिँ तपाईले पनि सर्भे जेनेरेट गर्नुस् है जस्तो कि हामीसँग भएको चाहिँ यसको तपाईले एट्रिब्युट हेर्नु भयो भने चाहिँ एकैछिन है जो तपाईहरुले चाहिँ यसको एट्रिब्युट टेबल ओपन गर्नुभयो भने त यहाँ डिफरेन्ट फिल्डहरु छ मसँग चाहिँ अहिले इलिभेसनको आधारमा मैले जेनेरेट गर्न लागिरहेको छु आखिर इलिभेसनको आधारमा रास्टर इन्टरपोलेसन गर्नु भनेको पनि डीएम बनाउनु त हो नि इलिभेसनको आधारमा डीएम भनेको पनि त इलिभेसनको आधारमा बनाएको एउटा सर्फेस हो अब आईडीडब्ल्यूमा गइसकेपछि ती एउटै पोइन्टबाट तीनवटा सर्फेसबाट जेनेरेट गरौँ तीनवटा इन्टरपोलेसन मेथडबाट कुन मेथड चाहिँ राम्रो हुन्छ हेरौँ है अनि पोइन्ट डेटा यहाँ लोड गर्नुस् आईडीडब्ल्यू को फुल फर्म इन्भर्स डिस्टेन्स वेटिङ भने हो है अनि यहाँनिर जाउँ यहाँनिर चाहिँ इलिभेसन हालौँ यहाँनिर चाहिँ एउटा आईडी फ्रम आईडीडब्ल्यू ल्याउँ ल यसलाई चाहिँ .tif मा हाल्दिउँ ल फर्मेट दिदिउँ सेल साइजमा चाहिँ तपाईले जति पनि राख्न सक्नुहुन्छ ल मैले एक नै राखेँ अप्सनल कुराहरु हुने नि अरु चाहिँ खासै चेन्ज गर्नु पर्दैन यसलाई ओके दिनु हुन्छ होला ल हेर्नुस् यसले चाहिँ हामीले दिएको डाटाको आधारमा एउटा सर्फेस जेनेरेट गर्यो यो पनि डीएम नै हो यो सर्भे गरेको डेटाको अनुसार यसले सर्भे गर्छ जस्तै यो पोइन्टलाई हटाएँ भने चाहिँ यसलाई हेर्नुस् त यसले चाहिँ यसलाई यसरी अब मैले यसलाई स्टेज गरेँ भने कस्तो देखिन्छ भन्दाखेरि हामीसँग भएको डेम पनि यस्तै त छ नि डेम पनि यस्तै हुन्छ भने आखिर यो डीएम र यो आखिर एउटै त भयो रातोले चाहिँ तपाईको हाई कलर देखाउँछ भने कालोले चाहिँ लो पोजिसन देखाउँछ यसरी देखियो है अब यो चाहिँ आईडीडब्ल्यू बाट यस्तो आयो अब यसैलाई हामीले अर्को क्रिकिङबाट गरौँ अनि स्पालाइनबाट गरौँ है फिचरमा चाहिँ पोइन्ट दिउँ जेड भ्यालुमा चाहिँ इलिभेसन दिउँ अनि यसलाई चाहिँ एउटा ठाउँमा सेभ गरौँ ल यसलाई पनि मैले सेल साइज 1 मा दिएँ है कुरा त त्यही नै हो तर चाहिँ अलिकति फरक चाहिँ छ यो अब यसलाई पनि हामीले स्टेज कलरमा राखौँ हेर्नुस् यो र यो हेर्नुस् त आखिर जहाँनिर यसले लो पोजिसन हुने हो त्यसको यसमा पनि लो पोजिसनै छ आईडीडब्ल्यू बाट पनि लो पोजिसन यहाँनिर छ यसको पनि यहाँनिर छ तर अलिकति चाहिँ स्ट्रक्चरमा फरक छ अलिकति है अब फेरि स्पालाइनबाट गरौँ त स्पालाइनबाट गर्दाखेरि अलिकति चाहिँ स्मुथ आउँछ र प्राय तपाईहरुले इन्टरप्रेट गर्दाखेरि यो चाहिँ मैले चाहिँ यो सजेस्ट गर्छु है तपाईहरुलाई सबैको सेल साइज एउटै राखेको छ भने त्यो पनि ख्याल गर्नु सेल साइज डिफरेन्ट हुने बित्तिकै त सेप चेन्ज भइहाल्छ मैले सबैलाई मैले 1 मिटरमा राखेको छु सेल साइज त्यही गरेर चाहिँ
त्यसरी कम्पेयर गर्न मिल्छ। फेरि कसैको 2 मिटर, कसैको 1 मिटर, कसैको 5 मिटर राखेर कम्पेयर गर्न चाहिँ मिल्दैन। अब यसलाई पनि ल हेर्नु, यसले यो देखायो। यसबाट चाहिँ बरु त्यो लोएस्ट पोइन्ट चाहिँ हट्यो कि जस्तो लाग्न थाल्यो मलाई। ल हेर्नु, यसले चाहिँ अलि अर्को ठाउँमा लगाइदियो, तर स्मुथ चाहिँ यसको हुन्छ स्मुथ। अब यहाँनिरबाट कन्टुर पनि मैले निकाल्न सिकाउँछु यसैमा। अब यसबाट निकालेको चाहिँ यस्तो आयो डिएम, यसबाट निकाल्दा चाहिँ तपाईँको यस्तो आयो र आइडी टेबलबाट चाहिँ यहाँ छँदैछ। ल हेर्नुहोस् त, यो र यो चाहिँ फरक आयो है। तपाईँको किन फरक आयो भन्दाखेरि यसै 496 लो पोइन्टलाई मानेको छ। यिनीहरू दुईटा चाहिँ तपाईँको 838 र 839 सेम नै हो, लोएस्ट पोइन्ट सेम मानेको छ, सेम एउटै बेस मानेको छ। तर यसको चाहिँ एक्सटेन्ड बढी छ क्या। स्पालाइनको एक्सटेन्ड बढी हुने बित्तिकै तपाईँको चाहिँ अब लोएस्ट पोइन्ट पनि सर्ने भयो, हाइएस्ट पोइन्ट पनि सर्ने भयो। त्यो भएको है यो चाहिँ। अब यसबाट पनि हामीले अब राष्ट्र सर्फेस जेनेरेट गरौँ है। सरी, राष्ट्र सर्फेसले कन्टुर जेनेरेट गरौँ है। अब कन्टुर जेनेरेट गर्दाखेरि कन्टुर भनेको के हो थाहा छ कि नै? कन्टुर भनेको चाहिँ तपाईँको इक्वल इलिभेसन एउटा इमेजिनेरी लाइन हो। त्यो लाइन चाहिँ यो हाम्रो यो अर्थको सतहमा सर्फेसमा चाहिँ इक्वल इलिभेसनको ठाउँबाट जोइन हुन्छ। जस्तो म यहाँ 1400 मिटरमा 1400 मिटर हाइटमा बसेको छु र तपाईँ त्यहाँ पनि 1400 मिटर हाइटमा बस्नु भएको छ भने म बसेको लाइन र तपाईँ बसेको लाइन जोइन भएर जान्छ कि, त्यसलाई चाहिँ कन्टुर भन्छ है। तपाईँहरूले यो अहिले नोट गरेर पछि हेर्न पनि सक्नुहुन्छ। कन्टुर भनेको के हो? कन्टुर लाइन निकाल्न गइरहेको छौँ हामी। अब यहाँनिर इनपुट रास्टर भनेको छ, एउटा स्पा लाइन दिउँ अनि एउटा चाहिँ क्रिकिङ दिउँ है, कस्तो कस्तो कन्टुर जेनेरेट गर्दो रहेछ भनेर। मैले तपाईँहरूलाई स्पा लाइन चुज गर्नुहोस् त भने, तर किन भन्ने कुरा यहाँबाट देखिन्छ है। अब कन्टुर स्पा लाइन है, कन्टुर इन्टरभल मैले 2 मिटर राखिदिएँ मानौँ। अरू म केही चेन्ज गरिनँ। ल ठिक छ, अरू ओके। ल हेर्नुहोस् कस्तो स्मुथ कन्टुर आयो नि है। यो भनेको तपाईँको इक्वल इलिभेसन जोइन गरेर जाने पोइन्टहरू है। यो एउटा लाइन, यसको मिनिङ के भन्दाखेरि यो हाइट अनुसार भ्यारी भएको हुन्छ र आइडेन्टिटी टुलले एउटा कन्टुर सिलेक्ट गर्नुभयो भने यो कन्टुर कसरी फैलिएर गइरहेको छ यहाँनिर देखिन्छ। अब यसलाई मैले यसरी नै सिलेक्ट गराउन, एडिटमा गएर सेटिङ गराउन। हेर्नुहोस् त कसरी गइरहेछ। कहिल्यै पनि एक आपसमा इन्टरसेक्ट भएर जाँदैन है। यो तपाईँले यहाँनिर इन्टरसेक्ट भयो जस्तो देख्नुभयो होला, यो इन्टरसेक्ट भएको छैन। यो हुँदैन। किन इन्टरसेक्ट हुँदैन भन्दाखेरि इमेजिनेरी लाइन चाहिँ तपाईँको इक्वल इलिभेसनबाट जोइन भएर गएको हुन्छ। कहिले पनि एउटा इलिभेसन यसरी इन्टरसेक्ट हुँदैन। त्यसो त्यो भएको कारणले गर्दा इन्टरसेक्ट हुँदैन, यो छुट्टा-छुट्टी हुन्छ। इन्टरसेक्ट हुने बित्तिकै त्यो मिस्टेक हो। त्यो जहाँनिर तपाईँ हेर्नुभयो पनि इन्टरसेक्ट हुँदैन। यो हेर्नुभयो भने इन्टरसेक्ट छैन। यो क्लोज चाहिँ हुन्छ, एउटा न एउटा ठाउँमा गएर यो क्लोज चाहिँ हुन्छ, तर चाहिँ इन्टरसेक्ट हुँदैन। ल अब यो चाहिँ हामीले स्पाई लाइनबाट निकालेको कन्टुर है, यस्तो आयो है। अब तपाईँ आफै ख्याल गर्नुहोस्। अब मैले यसलाई स्टप गरेँ। अब मैले यही कन्टुर मैले अब क्रिकिङबाट निकाल्छु है। अरू ठिक छ। ल हेर्नुहोस् कस्तो फरक छ। ल हेर्नुहोस् त, हुन त यसमा सर्फेसै फरक भएको कारणले पनि एउटा त्यो आयो होइन। सर्फेस फरक भएको कारण पनि हो एउटा। तर अर्को कुरा चाहिँ के भन्दाखेरि यसको कन्टुरको सेप र अघि हाम्रो स्पाइलाइन मेथडको कन्टुरको सेप चाहिँ फरक छ नि।
त्यो तपाईँले ख्याल गर्नुभयो होला। ल अब यहाँनिर तपाईँको यो सेप फरक पर्यो। अब यसैलाई चाहिँ तपाईँको फेरि अब यो क्रिङ्गिङ मेथडबाट पनि निकालियो, स्पाइरलबाट पनि निकालियो। अब यसलाई हामीले अर्को मेथडबाट पनि निकालौँ नि त, आइडिडब्लुबाट पनि निकालौँ नि त। यसमा मैले कन्ट्री इन्टरभल इक्वल दिएको छु है, त्यो कम्पेयर गर्दाखेरि एउटै भ्यालु राखेर गर्नुपर्ने भएकोले। ल हेर्नुहोस्, अब यिनी तीनवटा मध्ये चाहिँ कुन कन्ट्रोल चाहिँ कस्तो कुन चाहिँ स्मुथ गएको छ भन्ने कुरा तपाईँहरू आफैले गेस गर्नु पर्यो। यो एउटा भयो आइडिडब्लुबाट भयो, अनि यो चाहिँ तपाईँको चाहिँ क्रिगिङबाट भयो, यो आइडिडब्लु, यो क्रिगिङ, अब यो चाहिँ स्पाइरलाइन। हेर्नुहोस् त्यो स्पाइरलाइनबाट चाहिँ अलिकति राम्रो कन्ट्रोल चाहिँ अलिकति राम्रो आउँछ त्यो दुईटाको तुलनामा र यो तुलनामा है। यो यति नै हो। ल आजलाई चाहिँ तपाईँहरूले राष्ट्र इन्टरप्रिटेसन गर्न सिक्नुभयो, राष्ट्र सर्भिसको कुराहरू भयो, अनि यिनी तिनवटाको कम्पेरिजन हेर्नुभयो, यिनी कुरा भयो आज है। भोलि आउँदाखेरि अब यिनी कुराहरू तपाईँहरूले गर्नुपर्ने हुन्छ, नजानेको कुरा चाहिँ सोध्दा हुन्छ। र अर्को कुरा चाहिँ मैले तपाईँलाई अहिले लिङ्क हालिदिन्छु, त्यो लिङ्कबाट चाहिँ इमेज चाहिँ डाउनलोड गरेर राख्नुहोस्। हाम्रो भोलिको क्लास सायद नहुन सक्छ, म खबर गर्छु पछि, पर्सि चाहिँ गरौँला हामीले कन्टिन्यू गरेर, पर्सि नै हाम्रो सकौँला। आज केही छ कसैलाई भन्नुपर्ने? कसैबाट केही आएन सर। अब एसाइनमेन्ट गर्छौँ नि त हामीले, अब एसाइनमेन्ट गरेर त्यही ग्रुप च्याटमा कुरा गर्छौँ, अनि त्यही नजानेको केही प्रब्लम भएको चाहिँ त्यही ग्रुप च्याटमा नि सोद्धा नि हुन्छ होला नि। हुन्छ हुन्छ, ग्रुप च्याटमा सोध्दा पनि हुन्छ। अब ग्रुप च्याटमा फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई प्रब्लम अहिले आएको हुन्छ, त्यति बेला म अनलाइन नभएको केसमा चाहिँ फेरि त्यो रिप्लाई ढिला हुन्छ। आजको चाहिँ अब कसैलाई केही छ भने अहिले सोद्धा हुन्छ, आजको सेसनमा केही नबुझेको। त्यही त तपाईँहरूले चाहिँ त्यही भएर पहिले प्र्याक्टिस गरेर आउनुभयो भने चाहिँ अहिले मैले सर भन्न सजिलो हुन्छ। त्यो गर्नु भएन भने तपाईँहरूले काम गर्दै जाँदाको प्रब्लम ठ्याक्क सोध्ने बेला म अभाइलेबल नहुन पनि सक्ने भएँ कि, त्यो हुँदा तपाईँहरूलाई त्यो घाटा लाग्ला भनेर अब मैले चाहिँ ल ठिकै छ, ल आजलाई यति गरौँ। तपाईँले गर्नुहोस्, यो रेकर्डिङ पनि छँदैछ, तपाईँहरूले त्यो गर्दाखेरि प्रब्लम आयो भने अथवा मैले छिटो भनेको छु भने चाहिँ त्यो हेर्न सक्नुहुन्छ तपाईँले। र मैले चाहिँ तपाईँलाई लिङ्क दिन्छु, त्यो लिङ्कबाट चाहिँ कसरी इमेज डाउनलोड गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले गुगलबाट युट्युब हेर्न पनि सक्नुहुन्छ, अथवा मैले पनि राखेको छु, मैले त्यो पनि पठाउँला। र अरू कुरा चाहिँ त्यो एनडिबिआई निकाल्ने कुरा र ट्रु कलर कम्पोजिट बनाउने कुरा चाहिँ हामीले भोलिको क्लासमा, अब आउने क्लासमा गर्छौँ है त। त्यति गरेपछि हाम्रो सिलेबस पनि कभर हुन्छ र त्यसैबाट पनि हामीले सकौँला, सबै हाम्रो सेसन इन्ड गरौँला है। हुन्छ त सर। ल अब त्यो हामीले रेकर्डिङ प्रोभाइड गर्छौँ के ग्रुपमा। सर्वेको डाटा पनि छैन कि के हो? हजुर, सर्वेको डाटा सर्वेको डेटा त मैले पठाइदिइसकेको छु तपाईँलाई। फर्स्ट एक्सेलमा मात्रै ओपन हुन्छ कि के हो? हो, एक्सेलमा ओपन हुने त हो नि, .csv फर्मेटमा त हामीले पछि लगेको त हो नि। अनि त्यसपछि फेरि हामीले अनि जेएसमा कसरी एड गर्ने भन्ने कुरा मैले तपाईँलाई सिकाइसकेको छु। त्यो फाइलमा गएर फाइलमा एड एक्सवाई डेटा भन्नेमा जाने, अनि त्यहाँनिर चाहिँ तपाईँको एक्सेल सिटलाई सिलेक्ट गर्ने, अनि एक्सेल सिटलाई सिलेक्ट गरिसकेपछि चाहिँ उसले एक्सवाई जेडमा के हाल्ने भनेर सोध्छ उसले जेएसले, अनि त्यहाँनिर चाहिँ एक्समा चाहिँ स्ट्रिङ हाल्नु, एनमा चाहिँ नर्डिङ हाल्नु र जेडमा चाहिँ हाइट हाल्नु है। त्यसरी चाहिँ लोड हुन्छ। मैले सेन्ड गरेको फर्मेट एउटा नि छैन जस्तो लागिरहेछ। हजुर, तपाईँले सेन्ड गरेको अहिले भर्खरै सेन्ड गरेको फाइलहरूमा एक्सेलको फाइल त छैन जस्तो लागिरहेछ। होइन होइन, मैले भर्खर सेन्ड गरेकोमा होइन, मैले भर्खर सेन्ड गरेको 4वटा फाइल बराबर त्यो एउटा सेभ फाइल हो। त्यो त मैले तपाईँलाई बसपारको इमेज मात्र पठाएको हो। त्यो सेभ फाइल त मैले एक्सेलको डेटा त मैले सुरुको क्लासमा पठाएको थिएँ त। अनि त्यही सुरुकै को भर त्यो फेरि त्यो धुलीखेलको भन्नुभएको थियो, यो फेरि तुलसीपुरको छ, अनि कसरी मिल्छ? होइन होइन, यो त जस्ट तपाईँलाई आज पठाएको त जस्ट तपाईँलाई उ गर्नलाई मात्रै हो क्या, त्यो थाहा पाउनलाई कसरी टोपो म्याप जेनेरेट गर्ने,
इमेजबाट अथवा तपाईँले चाहिँ आफ्नो फिल्डमा कसरी डिजिटाइज गरेर चाहिँ म्याप बनाउने, फरेस्टको एरियाहरू, भेजिटेसनको एरिया, कल्टिभेसनको एरियाहरू कसरी छुट्याएर म्याप बनाउने भन्ने कुरा सिक्नुहुन्छ। सर जस्तो तपाईँले त्यो जुन एसाइनमेन्ट दिनुभयो नि हामीलाई, हजुर त्यो एसाइनमेन्टको डाटा खै त कुन डाटा युज गरेर एसाइनमेन्ट बनाउने हामी? तपाईँलाई एसाइनमेन्टको लागि त एउटा चाहिँ तपाईँको इमेजबाट डिजिटाइज गरेर एउटा टोपो म्याप थीमेटिक म्याप बनाउनु, र अर्को एसाइनमेन्ट भनेको चाहिँ जुन मैले धुलीखेलको डाटा दिएको छु नि, हो त्यही धुलीखेल तपाईँको चाहिँ धुलीखेल त काभ्रेमा पर्छ, थाहा छ तपाईँहरूलाई। त्यो काभ्रे जिल्लाको डेमहरू निकालेर काभ्रे जिल्लाको चाहिँ डेमहरूकोबाट राष्ट्र तयार गरेर अनि त्यहाँबाट निकालेको राष्ट्र र अनि यो हाम्रो अहिले मैले दिएको जुन पोइन्ट छ नि, पोइन्ट भन्दा मैले सुरुको क्लासमा पठाएको पोइन्ट त्यो सर्वे डेटा भन्ने, त्यहाँबाट निकालेको डेम चाहिँ कम्पेरिजन गर्ने क्या। भनेपछि तपाईँले जुन अहिले 4वटा फाइल पठाउनु भयो त्यसको आधारमा हामीले पोइन्ट निकाल्ने हो? होइन, यो 4वटा पठाएको फाइलहरू त हिजोको क्लासको कुरा गरे हो। यो 4वटाको त म अहिले त कुरा गरेको छैन। त्यो 4वटाको त त्यही त हिजोकै कुरा गरेँ मैले नि। एसाइनमेन्ट चाहिँ के भयो भने त्यो कुरो बुझिएन कि सर? एसाइनमेन्ट बुझ्नु भएन। एसाइनमेन्ट भनेको चाहिँ हिजो मैले डिजिटाइजेसन सिकाएको थिएँ नि तपाईँलाई। रोडलाई चाहिँ यसरी डिजिटाइज गर्ने अनि बिल्डिङलाई यसरी डिजिटाइज गर्ने भनेर सिकाएको थिएँ। हो त्यो डिजिटाइजेसन गरेर चाहिँ तपाईँले